श्री तारतम सागर नेपाली स्वरूपको किरन्तनको 120औं प्रकरण। हे साथी हो, म तिमीहरूको अपराधी हुँ। मैले बानी गायन गरी तिमीहरूलाई सुनाएर दुनियाँका दृष्टिबाट तिरस्कृत पारिदिएँ। अनेकौं दृष्टान्त दिएर मायाको अनेक पक्ष देखाएर मैले तिमीहरूलाई तिम्रा परिवार र नातेदारबाट अलग गरिदिएँ। तिमीहरू मोज मजाले आफ्नो परिवारसँग बसेका थियौ। मैले धर्मग्रन्थहरूको साक्षी दिइकन त्यो सम्बन्ध तोडिदिएँ। तिमीहरूको मनलाई मोडेर मैले धेरै कष्ट दिएँ। मैले तिमीहरूसँग अनेक अवगुण गरेँ, यसको वर्णन नै हुन सक्दैन। मैले राज्य सुख र दरबार त्याग्न लगाएर तिमीहरूलाई घर घर ढोका ढोकामा माग्न जानुपर्ने भिखमङ्गा बनाएँ। मैले आप्त वचन बानीका चोट दिइकन तिमीहरूलाई व्यर्थमा रुँदै पहाड पहाड तथा जङ्गल जङ्गल भौतारिँदै हिँड्न लगाएँ। तिमीहरू आफ्नो घरमा मालिक बनेर आफूले आर्जन गरी पसिनाको कमाई खाइरहेका थियौ। तिमीहरू आफ्नो घरमा सुख शान्तिले जीवन व्यतीत गरी परस्पर प्रेम गरेर बसेका थियौ, जसका साथ तिमीहरू रातो दिन प्रेम विहार गर्दथ्यौ। अब ती सबैलाई तिम्रा दुश्मन जस्ता बनाइदिए। तिमीहरू नरनारी आफ्ना पुत्र परिवारका साथमा दाम्पत्य जीवन सुख एवं आनन्दमा बिताइरहेका थियौ। मैले ती मनमोहक कारोबार सबै छुटाइदिएँ। तिमीहरू सम्पन्न विजेता र मायामा सफल व्यक्ति मानिन्थ्यौ, तर मैले ती सबै त्याग्न लगाएँ। मैले कैयौं उदाहरण दिइकन तिमीहरूलाई घरबाट निकालेँ, तर तिमीहरूले विचार गर्न सकेनौ। जीवलाई अत्यन्त प्रिय लाग्ने मिठो माया र कुटुम्बको नाता सम्बन्ध छुटाइदिए। उच्च कुलका कहलाएर तिमीहरू गहन दायित्व वहन गरिरहेका थियौ, ती सबै मैले छुटाइदिएँ। यस्तो आनन्दको बारेमा म कति भनौँ। यस्ता जहानिया ठुला घरबार धेरै थिए। जब मैले 2-4 शब्द भने तब तिमीहरूलाई ती अग्नि समान प्रतीत भए। तिमीहरू मान प्रतिष्ठा लिएर बसेका थियौ। मैले संसारका मान प्रतिष्ठाका हतियार सबै छुटाइदिएँ। जसलाई मूल घरको यो सम्बन्धको अलिकति मात्र पनि जानकारी छ, म उसलाई चयनपूर्वक रहन दिन्न। यो छलछदमका बारेमा कति वर्णन गरौँ। मेरो त अस्तित्व र व्यक्तित्व नै जादु लगाउने खालको छ। म महान बुद्धिमान छु भन्ने यो मायाको नशा यसरी उतारिदिए त्यो लेस मात्र पनि रहने छैन। यो छलछदमका बारेमा कति वर्णन गरौँ। मेरो त अस्तित्व र व्यक्तित्व नै जादु लगाउने खालको छ। म महान बुद्धिमान छु भन्ने यो मायाको नशा यसरी उतारिदिए त्यो लेस मात्र पनि रहने छैन। त्यो लेस मात्र पनि रहने छैन। बोलो श्री प्राणनाथ प्यारे की जय। चौपाई 11 प्रकरण 120 चौपाई 1735। श्री तारतम सागरको नेपाली स्वरूप किरन्तनको 121औं प्रकरण। 14 लोकका शास्त्रमा शब्दद्वारा परब्रह्मको प्रशंसा गरिएको छ, तर ब्रह्म वाक्य सबैभन्दा अलग छ। त्यसको प्रशंसा म जिब्रोले कसरी गर्न सक्दछु। त्यस कुरानमा सुफी नाम गरेका सन्त एवं उनको समूहको खूब प्रशंसा गरिएको छ। त्यसमा यस्तो लेखिएको छ, आखिरी घडीका स्वामीले त्रिलोक एवं ब्रह्माण्डलाई अखण्ड गरिदिनेछन्। संकेतमा लेखिएका यस्ता अनेकौं शब्दहरूका अर्थ खुलेपछि मात्र यथार्थ भेद पाइन्छ। अनेकौं प्रकारले बुद्धि दौडाए पनि बाहिर अर्थबाट भेद पाइँदैन। कैयौं ध्रुव तारा समानका प्रकाश कविश्वर एवं पैगम्बर भए। कैयौं सन्त महात्मा अम्बिए र औलियाहरू भए। यी सबैलाई दुनियाँले ईश्वर समान प्रतिष्ठा दिए। यी सम्पूर्ण वर्णन मोहम्मदका हुन्। साक्षात श्यामा उनैमा आएर विराजमान हुनुभएको छ। आदिदेखि अन्त्यसम्म दुवै मुस्लिम समुदायले उनै मोहम्मदका नामको प्रचार गरे। यसै रीतिले अन्य धर्म ग्रन्थमा पनि मोमिनको नाम अनेकौं प्रकारले लेखिएको छ।
भिन्न भिन्न नामले उनीहरूको प्रशंसा गरिएको छ। उनीहरू चाहे जुनसुकै वर्गमा हुन्, उनीहरूको समूह त एउटै छ। त्यसको पनि टिप्पणी छ, मोमिन हौ भने तिमीहरू ध्यान दिएर सुन, परिचयको ढोका खोलिदिएको छ। आफ्नो अन्तर्दृष्टिले धामतिर दिल लगाएर हेर। कुरानमा एउटा समूह श्रेष्ठ एवं आदरणीय भए भनेर भनेको छ। त्यसैबीच श्यामा शक्ति आउनुभयो, उनका 2 सन्तान भए। तिनमा एउटा वंशज राजपुत्र बिहारी र दोस्रो नजरी नाथपुत्र मेहराज ठाकुर थिए। यी दुवैको मान्यतामा अन्तर हुनाले यिनीहरूका मार्ग अलग अलग भए। यिनका 2 समूह पनि फाटो परेर अलग भए। एक थरी वेदका कर्ममा अल्झिई बाहिर अर्थ लिएर बसे, दोस्रो थरी ब्रह्मवाणीमा लागे। मेहराजका गुरुभाइ राजपुत्र बिहारी उपरयुक्त साक्षी र ग्रन्थलाई मान्दैनन्। उनी जानी बुझिकन यस वाणीको प्रकाशलाई गुप्त राख्न अनेकौं बाधा अवरोध खडा गर्दछन्। अब अर्का भाइ नाथपुत्र मेहराज ठाकुरमा स्वयं श्रीराज सम्पूर्ण ग्रन्थ लिएर समाहित हुनुभयो। मानसी पुत्रको समुदायलाई दीक्षित अनुयायी भनिएको छ। यस कुरालाई कुरानले साक्षी दिएको छ। साक्षी दिए अनुसार विश्वास गर्ने 1 जना मात्र नाजी धामको गर्व गर्नेछन्। अरू 72 नारी भए। यही नै नाजीको परिचय हो। विश्वास गर्नाले मात्र दीक्षित अनुयायीलाई चिन्न सकिन्छ। यसै समुदायलाई विशिष्ट समुदाय भनिएको छ, जसमा मोहम्मद भए। उनले यथार्थ ज्ञानको भेद खोलेर आखिरमा प्रत्यक्ष रूपले स्पष्टीकरण दिए। जब ज्ञान विज्ञानको यथार्थ भेद खुल्यो, तब सबै सम्प्रदाय इसाई, मुसाई र मुस्लिम एउटै भए। सबैका दिलको शङ्का ढोका मेटियो, आत्मज्ञानको उज्यालो भयो र यथार्थ भेद खुल्यो। कुरानमा यी सबै कुराको नाना प्रकारले स्पष्टीकरण दिइएको छ। अनेकौं नाम राखेर योग्यता र विशेषताको महत्त्व दर्शाइएको छ। त्यो मुहम्मद र मोमिनका शक्तिबाट वर्णन गर्न सम्भव भएको हो। महामती भन्नुहुन्छ, कुरानमा मोमिनको जुन योग्यता र विशेषता बताइएको छ, त्यसलाई यस वाणीद्वारा प्रशंसा गर्न सकिँदैन। सद्गुरुले भन्नुभयो, आखिरी गुरु ब्रह्मसृष्टि र परमात्माको सन्देश यी तीनै परम धामबाट अवतीर्ण भएका हुन्। सद्गुरुले भन्नुभयो, आखिरी गुरु ब्रह्मसृष्टि र परमात्माको सन्देश यी तीनै परम धामबाट अवतीर्ण भएका हुन्। चौपाई 15 प्रकरण 121, चौपाई 1750। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूपको किरन्तनको 122औं प्रकरण। परमधाममा बसेर ब्रह्मसृष्टिले यस स्वप्नको खेल हेरिरहेका छन्। हामी सबै आफ्ना धामबाट आएका हौं भनी श्री श्यामा अवतार देवचन्द्र महाराजले मलाई यसरी सम्झाउनु भयो। हामी दुवै एउटा वंशज र अर्को नाथ दीक्षित सद्गुरु श्री देवचन्द्रजीका सन्तान थियौं। गुरुको समाचार दिनुपर्ने काममा आपसमा लडाईँ गरेर हामी 2 अलग भयौं। तब कतिजना उतातिर बिहारीपति गए, कति मेरा साथमा आए। वंशजलाई बाहिरी पारिवारिक गद्दी दिनुभयो। मलाई भने धर्म प्रचार प्रसार गर्ने अधिकार दिनुभयो। मद्वारा ब्रह्मवाणी प्रकट भए। वंशीय पुत्र बिहारी र उनका अनुयायीले वाणीलाई मानेनन्। तब म भित्र साक्षात परमात्माको शक्ति प्रकट भयो। तब देवचन्द्रजी महाराजका वचन महामतीद्वारा सत्य भए। यसको यथार्थ वृत्तान्त कुरानको ठाउँ ठाउँमा साक्षी दिइकन लेखिएको छ। परमात्मा स्वयंले जुन साक्षी दिएर लेख्नु भएको छ, त्यो म लाखौं हजारौं पल्ट कति भनौं। श्री देवचन्द्रजीका सेवक हामी बिहारीजी र म दुवैजना अलग अलग भयौं र हाम्रो समूह पनि अलग भयो। तेस्रो जो जाहेरी जीव सृष्टि हुन्, तिनका सबै लक्षणको वर्णन गरियो। धर्मशास्त्रका स्थान स्थानमा जुन महत्त्व र प्रशंसा लेखिएको छ, त्यो वस्तुतः हामी ब्रह्म सृष्टिहरूकै कुरा हो। दयावन्त प्रभुले साक्षात रूपमा गर्नुभएको दयाको म कति वर्णन गरौं।
महामती बन्नुहुन्छ। जसले हृदयदेखि नै यस कुरालाई ग्रहण गर्ला त्यस आत्मामा परमधामबाट अवतरित निष्कलङ्क बुद्धको ज्योति बर्सिनेछ। त्यस आत्मामा परमधामबाट अवतरित निष्कलङ्क बुद्धको ज्योति बर्सिनेछ। चौपाई 8 प्रकरण 122 चौपाई 1758। बोलो श्री प्राणनाथ प्यारे की जय। श्यामाजी र श्यामका साथमा अनुपम यौवनको युक्ति सखीहरू प्रेम रूपी खेल गर्दछन्, आनन्दपूर्ण क्रीडा गर्दछन्। आफ्ना परात्मा एवं प्रियतमसँगको मिलनमा पूर्ण आनन्दको अनुभव गर्दछन्। उनीहरूका अङ्ग प्रत्यङ्गमा उत्साह एवं उमङ्ग भरिन्छ। सखीहरू प्रत्येकको मनमा आनन्द र उल्लासको लहर उठ्दछ। सखीहरू अत्यन्त आनन्द विह्वल र प्रेमोन्मादले परिपूर्ण छन्। सखीहरू प्रेम रसले परिपूरित छन्। सखीहरू दाउ लगाएर लाठे श्यामसँग कण्ठमा कण्ठ मिलाउँछन्। हाँस्य क्रीडाको खेलमा आनन्दका धारा प्रभाव उठिरहेका छन्। उनीहरू पृथ्वीमा चरणले झन्कारयुक्त दबाव दिँदै लहरा झैँ प्रियतम परमात्मासँग टाँसिएर आनन्द क्रीडा गर्दछन्। सखीहरू गलामा मुक्तादिका हार लगाई पूर्ण श्रृङ्गार गरी आँखामा गाजल लगाएर आएका छन्। उनीहरूको मुखमण्डलको शोभा अवर्णीय छ। यस्ता प्रियतमाहरू श्यामसँग आनन्द क्रीडा गरिरहन्छन्। म महामती यस प्रकार प्रेममा विभोर भएर समस्त मनोरथ सिद्ध गर्दछु। सखीहरू गलामा मुक्तादिका हार लगाई पूर्ण श्रृङ्गार गरी आँखामा गाजल लगाएर आएका छन्। उनीहरूको मुखमण्डलको शोभा अवर्णीय छ। यस्ता प्रियतमाहरू श्यामसँग आनन्द क्रीडा गरिरहन्छन्। म महामती यस प्रकार प्रेममा विभोर भएर समस्त मनोरथ सिद्ध गर्दछु। चौपाई 4 प्रकरण 123 चौपाई 1762। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूपको किरन्तन ग्रन्थको 124औं प्रकरण। हे सखियो, हामी यो हम्ची नामक खेलमा प्रियतम श्यामप्रति प्रीति तथा प्रेम भाव राखौं। हे सखियो, यो हम्ची खेल आनन्दपूर्ण मनोभावनानुकूलको खेल हो। सद्गुरु नै मेरा प्रियतम प्रभु हुनुहुन्छ। म उहाँकै चरणार बिन्दमा पर्दछु। मूलको सम्बन्ध जानेर म मेरा प्रियतमसँग अखण्ड सुख माग्दछु। सुखदेव मुनिले शब्द सुनाएर क्षणभरमा हृदयमा प्रकाश पारिदिनुभयो। त्यसलाई आजको दिनसम्म कसैले जानेका थिएनन्, तर अब यसको प्रकाश फैलिरहेको छ। श्रीमद् भागवतमा कयौं गुद रहस्य छन्, जुन मसिना जाली झैँ गुथिएर रहेका छन्। जुन सन्देश रूपी कागज जसका लागि थियो, तिनमा रहेका सम्पूर्ण ग्रन्थि फुकाइदिनुभयो। जसले यो ज्ञान जाहेर गर्नुभयो, उहाँले नै राम्रो प्रकारले गुप्त तत्त्व प्रकाशित गर्नुभयो। हेर्दाखेरि त ब्रह्ममुनिहरू नश्वर संसारका प्राणी जस्तै देखिन्छन्, तर उनीहरू असीमित अविनाशी धामका निवासी हुन्। ब्रह्मज्ञान लिएर श्री राजाजी पाल्नुभयो। यो कुरा सबैलाई जानकारी भयो। सखीहरू भन्दछन्, हामीहरू स्वयं आएर मिल्नेछौँ। मूल सम्बन्धका लक्षण हामीलाई प्राप्त भयो। सखीहरू सबै अलग अलग भएर आइरहेछन्, एकले अर्कीलाई खोजिरहेका छन्। यो लीला कसरी गुप्त रहन सक्दछ? अब त सबै सखीहरू समूह बनेर एकत्रित भइरहेका छन्। जागने रासलीला रचिएको छ। हामी त्यसमा राम्रो तरिकाले खेल्नेछौँ। यो यथार्थ रूपमा जाहेर भएको छ। सुख शोभाको प्रशंसा म यो जिब्रोले कसरी गरौँ? पहिले वृन्दावनमा जुन खेल रचिएको थियो, त्यही लीला यहाँ पुनः प्रकट भयो। सुखदेवजीका शब्दले यी लीलाहरूको बारे स्पष्ट मत दिएर जाहेर गर्नेछन्। पहिले ब्रजराजमा जुन लीला भयो, यहाँ त्यही लीला भयो। यस लीलामा उनै श्याम त्यही दिन, त्यही घडी अनि त्यही निमेषको पुनः उपस्थित भयो। यहाँ त्यही लीला भयो। यस लीलामा उनै श्याम त्यही घडी, त्यही दिन, त्यही घडी, त्यही निमेषको पुनः उपस्थित भयो। संसारमा यो लीला प्रकट हुनाले यो ब्रह्माण्ड धन्य धन्य भयो।
हामीले प्रभुसँग खेल हेर्न माग गर्यौं। त्यो प्रभुले पहिले ब्रज तथा रासमा देखाउनुभयो, तर हाम्रो मनमा दुःखको अलिकति आकांक्षा बाँकी रहन गयो। यसैले यहाँ प्रेम तथा आनन्दयुक्त खेल देखाउनुभयो। भाइजी राज र श्री प्राणनाथका चरणको प्रतापले जसिया भाइले हम्ची खेलको यसो गान गर्दछन्। थोरै दिनमा यो अमूल्य धन 14 लोकमा प्रकट हुनेछ। श्री भाइजी राज र श्री प्राणनाथका चरणको प्रतापले जसिया भाइले हम्ची खेलको यसो गान गर्दछन्। थोरै दिनमा यो अमूल्य धन 14 लोकमा प्रकट हुनेछ। थोरै दिनमा यो अमूल्य धन 14 लोकमा प्रकट हुनेछ। चौपाई 11 प्रकरण 124 चौपाई 1773। बोलो श्री प्राणनाथ प्यारे की जय। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूपको किरन्तनको 125औं प्रकरण। उत्तम मनुष्य चोला भरतखण्डको जन्म, उत्तम कलियुग र सद्गुरु यी 4 अमूल्य पदार्थ पाएर पनि यो जीवन व्यर्थमा किन गुमाउँछौ? परमात्माले तिमीहरूलाई मनुष्य देहरूपी अमूल्य धन राम्रो प्रकारले सुम्पिदिनु भएको छ। रत्नलाई प्रयत्नपूर्वक एकत्रित गरेर यो जीवन पाएका छौ। अनेक जन्म जन्मान्तरको सञ्चित शुभ कर्मको फल स्वरूप तिमीहरूलाई मानव तन प्राप्त भएको छ। अरे सत्यका व्यापारी हो, सदा सत्यको व्यापार गर, सदा सत्यको व्यापार गर, सत्यलाई नै ग्रहण गर। त्यो सत्यलाई हृदयमा राम्ररी जतन गरेर राख। यो नाशवान धरतीमा बिर्सेर पनि नभुल, किनभने पछि तिमीलाई परमात्मा सम्मुख खडा हुनु पर्ने छ। अनेकौं बार तडपेर एवं अनेकौं दुःखलाई बारम्बार झेलेर एवं अगणित मृत्युलाई वरण गरेर तिमीलाई मनुष्य शरीर प्राप्त भएको छ। 84 लाख योनिमा घुम्दा घुम्दा अन्त्यमा यस मृतलोकमा सत्यको अखण्ड सम्पत्ति खरिद गर्न आएका छौ। यहाँका हाट बजार सुन्दर र लोभ लाग्दा छन्। चोक चौबाटो 84 बजार छन्। यहाँ मनले चिताएका वस्तु मिल्दछन्, तर किन्नेवाला पारखी हुनुपर्छ। यो बजार प्रपञ्च एवं छल कपटपूर्ण अनेकौं भेदभावले भरिएको छ। 14 लोकका लागि चाहिने माल यहाँ किनिन्छ। यसमा कोही धर्मात्मा व्यापारी पनि छन्। 14 लोकमा कमाएको कमाई यही मृतलोकमा बसेर खान्छन्। यहाँ अरू कमाउने ठाउँ छैन। आधा क्षणको मात्र अवसर मिले पनि यहाँ धरतीमा रहेको अमूल्य धन पाइन्छ। सत्य वस्तु यहाँ गुप्त भएर रहेको छ। तिमीहरू चौक चौबाटो हाट बजार आदिमा घुमेर हेर, जाँचबुझ गरेर अध्यात्म ज्ञानको व्यापार गर। तर याद गर, स्वयं कलियुग आसन जमाएर एवं धर्मको विक्रेता बनेर बसेको छ। यो भूमि अन्धकारमय छ। यसमा अनेकौं अवरोध छ। यहाँ द्वन्द एवं दुविधाको घना कुहिरो लागेको छ। यसैभित्र अखण्ड सत्य वस्तु पनि रहेको छ। हे रत्नका पारखीहरू हो, राम्ररी सोच विचार गरेर हेर। सच्चा व्यापारीका लागि यो भूमि कष्टप्रद छ। सत्य वस्तुका चारैतिर काम, क्रोध, ईर्षा आदिका अग्ला पर्वत छन्। त्यो सत्य वस्तु गुप्त राख्नका लागि यमराजले अनेकौं रक्षक राखेर वरिपरिबाट घेरेका छन्। जो खोजी गर्ने जौहरी होला, त्यसैले सत्य वस्तुको खोजी गर्नेछ। आकर्षण र प्रलोभनबाट बचेर मनलाई दृढ गरेर त्यो चतुर सुरवीरले अखण्ड अविनाशी वस्तु ग्रहण गर्नेछ। यस परमार्थी धनलाई किन्ने व्यक्ति संसारका दृष्टिबाट बचेर रहन्छ। दुनियाँका दृष्टिमा ऊ पर्न चाहँदैन। उसलाई देखेर प्राय जनताहरू उसको हाँसो उडाउँछन्। तर सत्य वस्तुलाई प्राप्त गरेर जब ऊ संसारबाट अलग भई आफ्नो धामको बाटो लाग्नेछ, तब सबैले उसलाई स्याबासी दिनेछन्। वेद र विराट दुवैलाई कुहिरोले ढाकेको छ। यिनको रहस्य रूपी कुहिरोमा परेर मानिसहरू उल्टो चक्करमा घुमिरहेछन्। वेद वाक्यमा यो कुरा स्पष्ट वर्णन गरिएको छ, तर सोझो कुरो कसैले जानेनन्। त्यसै कारण मनको अन्धकार मेटिँदैन। साधुहरू यो विराटलाई कुहिरो एवं उल्झन हो भनी यसकारण भन्दछन्। यहाँ सोझो कुरा पनि उल्टो जस्तो प्रतीत हुन्छ। सत्य वस्तुलाई कसैले देख्दैन, असत्यलाई सबैले चारैतिर प्रकाशित गर्दछन्।
यहाँ आएर कोही सत्य खरिद गर्छन् अनि कोही असत्य, कोही भने मायाका बन्धनमा बाँधिन्छन्। व्यापारीहरूले यो तिलस्मी बजारमा यस प्रकारले व्यापार गर्दछन्। यहाँ सबै आएर उल्झनमा पर्दछन्। यो यस्तो प्रकारको बजार छ। यस अन्धकार रूपी बाधाले अनेकौंलाई बाँधिरहेको छ। कुनै साँचो वस्तु जानकारी लिन दिँदैन। यसरी बन्धनमा बाँधिएका व्यक्तिहरू बजारमा घुम्दछन्। पछि मौका गुमेपछि पश्चाताप गरेर रुन्छन्। कोही व्यापारीहरू आफ्नो सम्पत्तिलाई हजारौं गुणा बढाउँछन्। कसैको मूलधन पनि डुब्दछ। कोही जटिल बन्धनमा पर्दछन्। कोही भने मायाबाट निस्केर महिमावान झण्डावाला व्यापारी कहलाउँछन्। कोही सत्य वस्तु खरिद गर्दछन्। कोही ज्वारटको राशि खर्च गर्दछन्। जसले जीवनको अमूल्य क्षणको राशि खर्च गर्यो त्यो 14 लोकको मालिक भयो। अनगिन्ती अविनाशी धन त्यसैलाई प्राप्त भयो। त्यस्तो व्यापारीलाई संसारको बजारमा क्रय विक्रयका लागि दोस्रो पल्ट आउनु पर्दैन। ऊ त स्वयं महाजन बन्दछ। साधारण व्यापारीबाट ऊ महाजन बन्यो। अब उसैले अन्तरिक्षको अखण्ड घरमा बसेर अन्तःकरणमा अविनाशी सुखको अनुभव गर्नेछ। अखण्ड धन प्राप्त गरेपछि मायावी संसारमा दोस्रो पल्ट को आउँछ? हे व्यापारी हो, यदि तिमीहरू सच्चा अखण्ड कमाईको व्यवसाय गर्दछौ भने अवश्य पनि अखण्ड धन प्राप्त गर्नेछौ। यो कलियुग रूपी बजारमा झुटोको बदलामा साँचो चिजको प्राप्ति गर्न सकिन्छ। यदि राम्रो व्यवहार गर्न सक्ने हो भने यसै मनुष्य योनिमा अपार लाभ प्राप्त गर्न शुभ अवसर पाइएको छ। यो मानव जन्म यस प्रकारको छ। यसलाई विचार गरेर हेर। सज्जन तथा व्यापारी हो, म पुकार गरेर भन्दैछु, तिमीहरू आफूले जितेको अखण्ड धन किन गुमाउँछौ? हे साधु सज्जन हो, म तिमीहरूलाई स्पष्ट रूपमा भन्दछु, तिमीहरू यस भूमिको रीति ध्यान दिएर सुन। प्रत्यक्ष हेर्दा हेर्दै तिमीहरू यसमा बाँधिन्छौ। फलस्वरूप यमराजको फन्दाबाट कोही पनि बाँच्न पाउने छैनौ। यहाँ व्यापार गर्न भनेर सबै एक्लै आएका छन्, तर यो भूमिमा आएर एक दोस्रोसँग सम्बन्ध बढाउँछन्। आफ्नो पुँजीको क्रय विक्रय बिर्सेर मायाको रङ्गमा रङ्गिन्छन्। यस्तो ढङ्गले संसारलाई बाँधिएको छ। यो त कपटको मूल कारण बनेको छ। फेरि इन्द्रियको स्वभाव अनुसार गरिएको अनेकौं क्रियाकलापले युक्त भूतको डेरा त विभिन्न प्रकारका बन्धन रूपमा छन्, तर मोहको बान्ने कडी भने अद्भुत छ। संसारी भूतको डेरामा बसेर आफ्नो शुद्धि बुद्धि पनि बिर्से। परको कुनै परिचय छैन। एक दोस्राका सम्बन्धी बनेर भन्न थाले, यही हाम्रो घर हो। यहाँ आफूले आफैलाई बाँड्दछन्। सम्पूर्ण अङ्गबाट मनलाई दृढ गरेर रात दिन सम्बन्धीहरूको सेवामा लीन हुन्छन्। यसरी संसारका समस्त मानव समुदाय बन्धनमा परेका छन्। यमराजको चिठी पत्र आउन साथ तुरन्त जानु पर्दछ। सबै कुरा छोडेर मनुष्य रुँदै विलाप गर्दै निस्कन्छन्। जसले धेरै सेवा टहल गर्दथे तिनैले अब आफ्नै हातले आगो लगाएर त्यो मृतकको लासलाई जलाइदिन्छन्। अन्तरात्मालाई कसैले चिन्दैन। जुन शरीरसँग सम्बन्ध सुदृढ भएको थियो त्यसलाई लाठोले घोची घोची पोल्दछन्। यो संसारको सम्बन्ध र व्यवहार यस्तो छ। यहाँ त यस प्रकारले सम्बन्ध राख्दछन्। यस भूमिले तिमीहरूलाई भुलायो। सारा शरीरको शुद्धि बुद्धि गयो। अन्ध्यारो नगरीको फन्दामा परेर जब भट्किन्छौ तब चित्तमा अधैर्यता आउँछ। जो अन्तरङ्ग मित्र थिए तिनले तिमीलाई बेहोस अवस्थामा पाए। तब जसले जतन गर्दथे उनीले विशेष प्रकारको बन्धन वा कात्रो अति नै कसिने गरी बाँधे। दिव्य धामको महल मन्दिर सबै बिर्सेर सामर्थ्यवान परमात्मालाई पनि बिर्सेर मायामा मस्त भयो। हे मूढ हो, अमूल्य धनलाई लुटाउँछौ। यो अमूल्य सम्पदालाई व्यर्थमा किन गुमाउँछौ? आफ्नो अमूल्य धनलाई साँच्दैनौ। चोर 10 इन्द्रिय रूपी र डाकु मन उनीहरूले आएर लुटिरहेछन्। आधा क्षणका लागि यस यात्रामा आएका हौ र अझै बाँधिएर रहेका छौ। अहिले क्षणभरमा नै जीव निस्केर जानेछ। तब सबै कुरा नष्ट हुनेछ। सारा संसारलाई मायाले यस प्रकारले बाँधिरहेछ। यहाँ कसैको कुनै उपाय लाग्दैन। सबै मनुष्य कर्म बन्धनमा बाँधिएर यमपुरीतर्फ जाँदैछन्।
कसैलाई पनि पछाडि फर्किने बाटो छैन। यो संसारको व्यापारमा गरिएका शुभाशुभ व्यवहारको हिसाब यमदूतले लिनेछ। त्यहाँ सत्यासत्यको तत्काल जाँच हुनेछ। यही नै धर्मराजको व्यवहार हो। संसारमा व्यापार गर्दा तिमी जुन बन्धनमा बाँधियौ त्यसको प्रत्येक रौँ-रौँको हिसाब यमदूतले लिनेछन्। एकलाई बढाएर 1000 गुणा सम्पत्ति गराउँदा तिमीले अनेकौं जीव जन्तुको हत्या गरेका छौ। घुस दिएर त्यहाँ यमलोकमा छुटकारा पाइँदैन। आफ्ना नाता गोता सम्बन्धी त्यहाँ चिनेका कोही हुँदैनन्। यमदूतको पिटाइ भयानक हुनेछ। उनीहरूको मनमा दया त लेस मात्र पनि हुँदैन। पुण्य कर्म गर्यो भने वैकुण्ठको सुख भोग गर्नेछौ। यदि दुष्कर्ममा प्रवृत्ति भयो भने पापको भागी भएर यमपुरीको दारुण दुःखमा पर्नेछौ। याद गर, 84 लाख योनिको नरकाग्निमा जलेर अत्यन्त कष्ट भोगेर अन्त्यमा यो मानव तन पाएका छौ। यदि कसैले परमात्मा प्राप्त गर्ने उद्योग गर्दछ भने त्यसलाई यमपुरी जानु पर्दैन। साधुहरूको सत्सङ्गत गर्यो भने तिमीहरूले वैकुण्ठमा आफ्नो घर बनाउने छौ। यस प्रकारले संसारका हात पीठ बजारमा व्यापार भइरहेछ। यस भूमिका अनेकौं रहस्य र उल्झन छन्। यी सबैको वर्णन कति गरौं। धेरै पल्ट भन्दा सुनाउँदा सबैलाई दुःख लाग्ला। सत्य वचनलाई कसैले सहन सक्दैन। सत्य वचनलाई सबैले यसरी जरो मुलो नै समेत उखेलेर फ्याँकिदिए। यस संसारमा अब असत्यले मात्र ढाक्यो। असत्यको मात्रा यसरी बढेर गयो र संसारमा यो असीमित धेरै भयो। यदि कोही आफ्नो भलाइ चाहन्छ भने मनलाई दृढ गरेर सुन। निश्चय गरेर वैकुण्ठको बाटो समात, यमपुरीतर्फ नजाऊ। आधा छिनको यो जीवनमा थोरै मात्र दुःख सहन गरेमा पनि पछि अखण्ड सुख प्राप्त हुन्छ। हे साधुजन एवं व्यापारी हो मेराज ठाकुर भन्नुहुन्छ, मेरो पुकारलाई ध्यान दिएर सुन। आधा क्षणको यो जीवनमा थोरै मात्र दुःख सहन गरेमा पनि पछि अखण्ड सुख प्राप्त हुन्छ। हे साधुजन एवं व्यापारी हो मेराज ठाकुर भन्नुहुन्छ, मेरो पुकारलाई ध्यान दिएर सुन। मेरो पुकारलाई ध्यान दिएर सुन। चौपाई 43 प्रकरण 125 चौपाई 1816। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागरको नेपाली स्वरूपको प्रकरण 126 को पुरानो कीर्तन। हे मेरा साधु साथी हो, तपाईहरू यो विश्वको बाटो र कार्य व्यवहारलाई हेर्नुहोस्। यो भवसमुद्रको घाटमा मानिसहरू कमिलाको ताती जस्तो एकका पछाडि अर्को टोलीको अनुसरण गर्दै हिँडिरहेका छन्। सबै यमपुरीको सजिलो बाटोमा हिँड्दछन्। अशुभ कर्मको भारी बोकेर सबै उतै जान्छन्। कुटुम्ब र परिवारको भारी बोकेर हिँड्दा आफू अगाडिको उजाड र कठिन मार्गलाई कसैले हेर्दैनन्। मदमस्त भएर आफ्नो भयंकर दोषको पनि विचार गर्दैनन्। झन् वक्र चाल चल्दछन्। उत्तम भएर घमण्ड गर्दछन् अनि गलामा हात हालेर स्नेह प्रदर्शन गरी हिँड्दछन्। वेद शास्त्रमा अगाडिको उत्तम बाटो देखाइएको छ, त्यसलाई छोडेर मध्यम र अधम बाटोमा सबै हिँडिरहेका छन्। उनका अशुभ कर्मको बोझ अत्यन्त दुष्कर र गरुङ्गो छ। मनमा यस कुराको विचार गरेर पनि कोही डराउँदैनन्। यस्ता व्यक्तिहरू बलिया छन् र कसैको डर मान्दैनन्। यिनीहरू न कोही सुन्दछन् न देख्दछन् नै। यिनलाई साँच्चैको सुरवीर भन्नु पर्दछ। यी अपराधलाई गन्दैनन्। जसलाई यमराजको डर लाग्दछ त्यस्तो डरपोक यो बाटोमा कसरी हिँड्न सक्छ। आफ्नो कर्मलाई हेरेर ऊ रात दिन रुन्छ, तडबिन्छ र शरीरका रगत मासु सबै सुकाउँछ। वैकुण्ठको बाटो पनि अति कठिन छ। त्यहाँ त जसोतसो गरेर पुग्दछन्। तर यमपुरीको दुःख त अति दारुण र भयावह हुन्छ। यसको वर्णन हुन सक्दैन। यहाँ स्वप्नको सुख प्राप्त गर्न सबै इच्छा गर्दछन्, तर त्यसको प्रत्यक्ष दुःखलाई कसैले जान्दैनन्। यमपुरीको बाटोमा भिड लागेको छ, त्यसो हुनाले सबै उतै तानिएर जान्छन्। वैकुण्ठ धामको बाटो उजाड, निर्जन र बिरानो छ, त्यसैले त्यो बाटो कोही हिँड्न चाहँदैन।
बीचमा बस्ती नहुनाले बाटोमा ज्ञान वैराग्य लुट्ने चोर लाग्दछ। त्यसैले यस्तो अप्ठ्यारो बाटोमा कोही पनि पाइला राख्न चाहँदैनन्। बाटोको बीचमा बस्ती नहुँदा चोरले साहस र धैर्य लुट्दछ। मार्गको कठिनाई र कष्ट नै बाधक भइदिन्छ। हिँड्दा हिँड्दा शरीरमा रगत मासु रहँदैनन्। क्रोध आदि रूप अग्ला पहाड समानका अडचन र 20 रूपी खाल्डाहरू नै मार्गका बाधा हुन्। त्यसैले सबै यमपुरीको सजिलो बाटो हिँड्छन्। वैकुण्ठको अप्ठ्यारो बाटोमा कोही हिँड्दैनन्। तर सांसारिक स्वप्नबाट जागृत भएपछि यमपुरीको दारुण दुःख कानले ठीक ठीक सुन्न पनि सकिँदैन। वैकुण्ठ जाने बाटोको कष्ट सहियो भने पछि गएर अखण्ड सुख पाइन्छ। वेद पुराण र भागवत आदि भन्दैछन्, हे भाइ, जबसम्म ब्रह्माण्ड रहन्छ तबसम्म वैकुण्ठको सुख भोग गर्न पाइन्छ। तर अशुभ कर्मको बन्धन जहिलेसम्म छोड्दैन त्यस बेलासम्म त्यस बाटोमा चल्न सकिँदैन। हे भाइ हो, यो त सबै कर्मको फल हो। तपाईहरू मनमा सोचिरहनु भएको छ, तपाईहरू सुख भोगिरहनु भएको छ, तर अप्रत्यक्ष रूपमा बाँधिएर यमपुरीतिर तानिनुहुन्छ। वेद पुराण शास्त्रादिहरू भनिरहेका छन्, कर्मको बन्धन वज्र समान कठोर छ। निर्दयी व्यक्तिमा दया रति पनि हुँदैन र जीव हत्या गर्दछन्। हिंसा समान चण्डाल कर्म केही छैन, सो विचार गर्दैनन्। तपाईहरू फेरि शास्त्रका वचन हेर्नुहोस्। शास्त्रले यस प्रकारले बानी बोलिरहेका छन्, हात्ती, कीटाणु, पहाड, मान्छे, सम्पूर्ण चर अचरमा एउटै जीव तत्व व्याप्त छ। सबै भन्दैछन्, अन्न, पानी, हावा, किरा र पुतलीमा एउटै ब्रह्म विद्यमान छन्, तैपनि तिनको हत्या गर्दछन्। देख्दा देख्दैमा पनि अन्धा बन्दछन् र अनेकौं प्रकारका कर्म बन्धनमा बाँधिन्छन्। 5 तत्व मिलेर यो शरीरको रचना भएको छ। यसभित्र जीवात्मा बस्दछ। यो चल अचल सबैमा प्रविष्ट भएको छ। यसरी जीव विस्तृत भएको छ। यस्तो जानेर पनि सबै वर्ण, भेष र जाति अनुसार विभिन्न भागमा विधाती भए। कोही उत्तम बने, कोही मध्यम, सत्य वस्तुदेखि विमुख भएर सबै पतित हुँदैछन्। म पागल हुँ, त्यसैले पागल जस्तो वचन भन्दछु, तर अरू कोही पागल नबनुन्। कठिन बाटोमा जो हिँड्न सक्दैनन् तिनलाई यी वचन कठोर र प्रतिकूल लाग्नेछन्। एउटा मान्छेको आहारका लागि उसले अनेकौं जीव हत्या गर्दछ, फेरि दया देखाई टोप्लिएर दान गर्दछ। यस प्रकारको धर्मले उसलाई किन तारेन? अनेकौं संघ संस्थापकहरू दल बल सहित तीर्थयात्राका लागि प्रस्थान गर्दछन्। तीर्थमा गएर खुब दान दिएर ठुलो ठालु कहलाउँछन्, दानवीर कहलाउँछन्। कर्मको बन्धनमा बाँधिएर यात्रा गर्दछन्। सम्झन्छन्, यो खराब कर्मले मेरो के बिगार्न सक्दछ? मैले धर्म मात्र गरेको छु, पाप गरेको छैन भन्ने यस्तो सम्झिन्छन्। तर प्रत्यक्ष गरेको पाप देख्दैनन्। शुभाशुभ कर्मको भोग गराउन धर्मराजले सबैको सम्पूर्ण हिसाब लेखिराखेका छन्। आफ्नो चित्तलाई एकाग्र गर्नु नै तीर्थ गर्नु हो। कोही पनि कर्मको बन्धनमा बाँधिनु हुँदैन। दिनरात प्रियतम परमात्मासँग प्रेमपूर्वक रमन गर्नु पर्दछ। वास्तविक तीर्थयात्रा यसरी गर्नु पर्दछ। जो देखावटी रूपमा दान गर्दछन् ती अनेक प्रकारका कर्म बन्धनमा बाँधिन्छन्। मनको त्यो तत्व पाउन सक्दैनन्, त्यसैले अनेक प्रकारका बन्धनमा बाँधिन्छन्। जीव हत्या गर्दा मनमा अलिकति पनि पश्चाताप गर्दैनन्। आफ्नो नाम अथवा महिमाका लागि बलि यज्ञ र अनुष्ठान गर्दछन्। यी कर्मका बन्धनलाई कसैले बन्धन मान्दैन, तर यमराजले त सबैको हिसाब लिनेछ। अनेक मन्दिर र कुवा आदि बनाएर आफूलाई पुण्यात्मा कहलाउन धन खर्च गर्दछन्। यसरी देखावटी पुण्य कमाएर ढोङ रच्दछन्। फेरि आफ्नो प्रशंसा भात र चारणहरूद्वारा गर्न लगाउँछन्।
दान दिनु, दया देखाउनु र सेवा गर्नु जस्ता कार्य सम्पूर्ण शरीर लगाएर गर्नुपर्दछ, तर यी सबै गुप्त रूपले गर्नुपर्दछ। अधिकारी पात्र चिनेर अर्चन पूजा गर्नुपर्दछ। शास्त्रको अभिप्राय राम्ररी परीक्षण गर्नुपर्दछ। उहिले राजा जनकले आफ्नी रानीलाई बायाँ काखमा राखेर आगोमा पाउ राखी शक्ति प्रदर्शन गर्न खोजेका थिए, किनभने योग शक्तिको चमत्कारले उनलाई पोल्ने थिएन, तर अभिमान गरेको हुनाले उनको पाउमा आगो लाग्यो। त्यसपछि नवनाथका जोगीहरूले उनको घोर निन्दा गरे। त्यसकारण हाम्रो पनि समस्त साधना यस प्राप्त गर्ने कारणले गर्दा विफल नहुन्। सत्य संकल्प गरेर दृढतापूर्वक नियमको पालना गर। जहाँसम्म शरीर छ त्यहाँसम्म सत्यलाई परित्याग नगर। शरीरमा अनेक विघ्न बाधा आइपरे पनि प्रभुप्रतिको स्नेह नछोड। श्रीमद् भागवतका बानी वचनलाई विचार गरेर हेर। भागवतका वचन सार एवं सत्य हुन्। यिनै वचनको प्रकाशले जीवलाई जगाओ, अन्तर्मन एवं बुद्धिलाई प्रकाशित गर। जसले विश्वासपूर्वक मैले भनेको कुरालाई शिरोपर गर्दछ त्यसैका लागि म भन्दछु। तर अरू व्यक्तिहरू दुखी नहुनु। तिमीहरू आफ्नो मायाका बीचमा राजी खुसीले सुख भोग गरेर बस। केवल अरूको निन्दा गर्दछ भनेर नभन। म त शास्त्रका वचन देखाएर सिद्ध गरिदिन्छु। सज्जन पुरुषको निन्द्रा नटुटोस्, हृदयका आँखा खुलुन् भनेर म पुकार गरिरहेछु। वचन भन्दा कसैले दुखी नहुनु। सबैजना ध्यान दिएर सुन। सत्य कुरा भन्दा कसैले बाङ्गो सम्झिन्छ भने त्यसको भाग्यमा त्यस्तै लेखेको हुनुपर्दछ। वेद पाठ र प्रचार गर्ने ब्राह्मणले आफ्ना यजमानलाई सत्य कुरा बताए भने उनीहरूको व्यापार नै बन्द हुन्छ। हे भाइ, भागवत पाठ गरेर व्यापार गर्नेको बजार चल्न सक्दैन। ब्रह्मज्ञानको प्रचार गर्न थाले भने उनीहरू धन कमाउन सक्दैनन्। त्यसैले ब्राह्मणहरू आदिकालदेखि नै कर्मकाण्डलाई ग्रहण गरेर बसेका छन्। सत्य वचनलाई उपेक्षा गर्ने ब्राह्मणहरू कलिकालमा बलवान भएर आए। पाखण्डपूर्ण रीतिरिवाजले सारा पृथ्वीका प्राणीलाई खाइरहेछ। लोभ लालच बिना कसैले केही गर्दैनन्। यो लोभ अत्यन्त दुःखदायी भएर लाग्नेछ। मनमा यसको स्वाद चढेपछि विवेक विचार भन्ने कुरो त आउँदै आउँदैन। आलो छालाले बन्धन बाँध्दा सुख नै अनुभव हुन्छ, तर त्यही छाला सुकेर खङ्ग्रङ्ग भएपछि त्यसैले रुवाउन थाल्छ। मानव जन्म र प्राप्त भएको जीवन उत्तम एवं यो संसार असार छ। यस्तो जानेर पनि आफूलाई साधु महात्मा भन्न लगाउनेहरू मत्त भएर भित्रभित्र दुष्कर्ममा प्रवृत्ति हुन्छन् एवं वज्र जस्तो कठोर बन्धनमा बाँधिन्छन्। ब्राह्मणलाई कसैले पनि दोष नदिनु। यो त कलियुगको प्रभाव हो। शास्त्रमा जुन भविष्यवाणी गरिएको थियो त्यो सत्य भइरहेछ। आदि पुरुषका आप्त वचन प्रमाणित भइरहेका छन्। कृतवास रामायणको सुन्दरकाण्डमा यस्तो उल्लेख पाइन्छ। राक्षस कुलमा उत्पन्न विभीषणले श्री रामचन्द्रसँग यस्तो प्रतिज्ञा गरे, हे प्रभु, मैले हजुरसँग छल कपट गर्न भनेर आएको रहेछु भने म कलियुगमा ब्राह्मण भएर जन्मिन परोस्। यस्तो प्रतिज्ञा नगर भनी श्री रामचन्द्रजीले उनलाई रोक्नुभयो। तिमी मेरा भक्त हौ, यसमा मलाई पुरा विश्वास छ। मनमा कुनै प्रकारको दुविधा र डर नलेऊ। आगम ग्रन्थको भविष्यवाणी पहिले नै स्पष्ट गरिदिएको छ। यो कुरा सबै जान्दछन्। उत्तम ब्राह्मण भएर दानवको जस्तो कर्म गर्दछन्। कलियुगको यो व्यापक लक्षण हो। यो त मानव कुनै बहिराहरू भगवत कथा चर्चा सुन्नका लागि अन्धाका साथमा लागेर हिँडेको जस्तो भयो। एक थरीको बाह्य आँखामा ज्योति छैन र अर्को थरीको कान फुटेका छन्। यसमा पनि यी दुवै थरी हृदयका अन्धा त छँदैछन्। एकातिर पण्डितजी कथा भन्न थाल्नुहुन्छ, तर कसैका आँखाबाट प्रेमको आँसु झरेको देखिँदैन।
अर्कोतिर भद्दा ग्रामीण भाषाको प्रयोग गरेर टेढो मेढो अर्थ गरी श्रोतालाई आकर्षित पारेर हँसाउने उपक्रममा स्वयंवाचक पण्डित व्यस्त देखिन्छन्। कथा चर्चामा हाँसो ठट्टा गरेर मनोरञ्जन गरी प्रसन्न भएर वक्ता र श्रोता दुवै थरी उठ्दछन्। यस्तो सम्झिन्छन् हामीले हरिकथा सुनायौं तर हृदयको बन्धन भने खोलिएको हुँदैन। दुष्टहरू दुष्टसँग मिलेर नशामा मस्त भई झुमिरहेका छन्। यो कलियुगको रङ्ग र लक्षण हो। साँचा तत्त्वज्ञ पण्डित कहलाउने साधु मण्डली पनि यस कर्म बन्धनमा परिरहेका छन्। जति जति बुढाइ नजिक आउँछ उति उति मनमा कलुष र विकार बढ्दै जान्छ। यसो गर्दा गर्दै प्राण खिच्नका लागि यमदूत आउँछ। त्यस बेलामा जितेको रत्न पनि अर्थात् अमूल्य रत्न रूपी मानव जीवन पनि गुम्दछ। चर्चा कथा त त्यसैलाई भनिन्छ जुन भन्दा र श्रवण गर्दा भने वाचक र सुन्ने श्रोतागण दुवै थरी प्रेम विभल भई रुन्छन्। दिनरात मृत्युको भय बढ्दै जाओस् यस्तो भयो भने मात्र त्यस कथाले हृदयको गाँठो फुकाउँछ। सत्य वस्तु यी आँखाले देखिँदैनन्। संसारिक जीवले बाह्य आचरणमा मात्र लाग्दछ। यस्तो बाह्य आचरणले अखण्ड फल पाइने हो भने त सारा संसारका प्राणीले यस्तो फल पाउँथे। साधु सन्तहरू विभिन्न विचार र अनुष्ठानद्वारा खोजिकन थाके तर सत्यको मार्ग कसैले पनि पाएन। उनीहरू अनेकौं उपाय गरी थाके तर आवागमनको चक्र समाप्त भएन। जहाँसम्म यो मायाको नशा र संसारको क्रम भङ्ग हुँदैन त्यहाँसम्म सबै व्यक्ति व्याकुल भएर हिँड्दछन्। वास्तवमा यी व्यक्ति कल्पना र अनुमानको जंगलमा घुमिरहन्छन्। यिनलाई त्यो परम फलको प्राप्ति कसरी हुन्छ? साधकलाई जब आफ्नो साधन रूपी वृक्षको नै थाहा छैन भने त्यो कुन चाहिँ फल दिने वृक्ष हो र फल प्राप्तिको प्रयास कसरी हुन सक्छ? शोध खोज बिना फल प्राप्त हुँदैन। जसको मन व्याकुल भइरहेको छ त्यसको मनबाट शोध कार्य हुन सक्दैन। निश्चय नगरी केवल अनुमानबाट साधक मुक्तिको फल लिन हिँड्दछ। उसका सम्मुख कर्मको बन्धन छ जसले उसलाई घेरिरहेको छ। मनमा त यस्तो सम्झिन्छ मैले बन्धन तोडे तर बन्धन छुटाउन गरेको कर्मले तत्काल उसैलाई बाँधिहाल्दछ। जैनीहरूले फल प्राप्त गर्न खोजे, अनेकौं अनुमान गरे, तिनमा एक ऋषभदेव परम ज्ञानी भए। तिनमा 84 सिद्धले आफ्ना आफ्नो धर्म चलाए तर परम तत्व पाउन सकेनन्। यस संसारमा अनेक बुद्धिमान अवतारी पुरुषले खूब बल गरे, संसारबाट मन हटाएर परम तत्वको खोजमा लगाए तर आत्मा तत्व उनको सामर्थ्यबाट बाहिर र दृष्टिबाट परै रह्यो। साधु महात्माहरू आजसम्म खोजि नै रहेका छन्। फेरि जो साधु सज्जन कहलाउँछन् ती आफ्ना मनका कल्मस पखाल्ने प्रयासमा छन् तर स्वयं मन साबुन दलेर अर्थात् आचार विचार र कठोर साधनाद्वारा मनलाई नियन्त्रण गरेर मनलाई धोए पनि तिनको मन निर्मल हुँदैन। 100 वर्षसम्म नकोरी पालेको जगल्टालाई कसरी सङ्घेल्न सकिन्छ? जीवनको अन्तिम प्रहरमा हातमा काङ्गियो लिएर त्यो जगल्टा कोर्न कोही बस्दछ भने त्यो सङ्घेल्न सकिँदैन। यस्तै प्रकारले यो अशुभ कर्मको गाँठो पनि बलियो बनेको छ। यसलाई कुनै प्रकारले पनि फुकाउन सकिँदैन। बडा बलवानहरू यति योगीहरू बल गरी थाके, जीवनको अमूल्य अवसर व्यर्थमा गुमाए। यी प्रत्यक्ष रूपमा सांसारिक बन्धन र विकारलाई छोडिदिने महान बुद्धिमान कहलाउँछन्। तर अहंकार आदिको नदेखिने सूक्ष्म बन्धन कसैका दृष्टिले देखिँदैन। अनेक उपाय गरे पनि गुरुको परिचय बिना, गुरुको शरण बिना बन्धन छुट्दैन। मायाको जुन भूमिमा आफू बाँधिएका छौ सो भूमिकालाई नै चिनेका छैनौ। अशुभ कर्मको बन्धनले गर्दा आफूलाई पनि चिन्दैनन्, बन्धन पनि देख्दैनन्। खोज्दा खोज्दा गुरुसम्म पुग्न सक्यो भने त्यसले कर्मको बन्धनलाई डढाएर फ्याँकिदिन्छ। कर्म बन्धनमा परेका
अगाडिका जीवको कसरी उद्धार भयो? जसलाई गुरुको परिचय, शरण र ज्ञान प्राप्त भयो, त्यस मायाको बन्धन र आवागमनको चक्कर तत्काल छुटेर गयो। दोस्रो प्रहरको प्रखर उज्यालो जस्तो विवेकपूर्ण वचन तिमीसँग छ। भारतवर्षमा जन्म पाएर पनि अन्तरात्मामा किन उज्यालो पार्दैनौ? यस शरीरले सत्य वस्तुलाई किन राम्रो तरिकाले ग्रहण गर्दैनौ? बारम्बार यस्तो मौका आउँदैन। जितेको बाजीलाई हारेर किन हताश भएर जाँदैछौ? हे जैन महेश्वरी हो, तिमीहरू सुन। तिमीहरूको आदि धर्म त एउटै थियो। ऋषभदेव भगवान अन्तर्ध्यान भएपछि मान्छेहरू विवेक शून्य भएर त्यही एक धर्मको मार्गलाई कयौं भागमा विभाजन गरे। धर्मको संकीर्ण विचारमा बाँधिएर तिमीहरू आपसमा अनेक प्रकारका उल्झनमा परेका छौ। सत्य वस्तुलाई नखोजिकन त्यसबाट विमुख भएका छौ। त्यस्तै गुण धारण गरेर तिमीहरू साधु कहलाएका छौ। जीव यस्तो कठोर, दुष्ट र कहिले नफुल्ने ठेक्नु जस्तो भयो। तिमीहरू आत्मा तत्व नचिन्ने यस्ता आत्मघाती किन भयो? आफ्नो अमूल्य मानव जीवनलाई किन व्यर्थमा बिताउँछौ? हे साधु हो, आफ्नो शरीरलाई यस्तो यातना किन दिन्छौ? यस्तो मानव जुनीलाई तिमीहरूले जतन नगर्ने हो भने 84 लाख योनिमा जन्म लिनुपर्ने हत्याको पाप लाग्ने नै छ। यदि तिमीहरू यत्न गर्दैनौ भने अरू हिंसाको त पार नै छैन। जसले आत्मालाई चिनेन उसका अगाडि घोर अन्धकार छ। ऊ भवसागरमा डुबेर मर्नेछ। उसलाई ठुला ठुला छालले उल्टाउँदै पल्टाउँदै पछार्नेछ। त्यस जलमा ठुला माछाले साना माछालाई निल्दछन्। बुद्धि बिनाको जीव बेशुद्धिको हुनेछ। त्यसको शरीरमा यमराजको लाठो बर्सिनेछ। आफैले बाँधेको बन्धनले जीवलाई पुनः तानेर संसारमा ल्याउनेछ। जीवलाई क्षणभरका लागि पनि शान्ति हुने छैन। यो भयंकर दुःखको सिमाना देखिँदैन। तिमी तडपिँदै रुँदै पुकार गर्दैछौ। यस्तो डर भएपछि जीवात्मालाई किन जागृत गर्दैनौ? यो संसार त अति दुःखदायक छ। यस भव समुद्रमा कुनै दिशा देखिँदैन। यो भव समुद्र यमको जाल हो। यहाँ अनेक पल्ट तडपिनु पर्दछ, मर्नु पर्दछ। त्यति हुँदा पनि कालले छोड्दैन। त्यस्तो अवस्थामा के सोधखोज होला? यसबाट बच्ने सुअवसर आज नै हातमा आइरहेछ। हे सजन पुरुष हो, आफूलाई सम्हालेर हेर। यो नरतन बिना छुट्ने उपाय कुनै छैन। गुरुको परिचय र उनको शरण ग्रहण बिना यो बन्धन छुट्दैन। यो बन्धन कसै गरे पनि खुकुलो हुँदैन। अनेकौं उपाय गरे पनि भित्रको कालोपना जाँदैन। बाहिरबाट अशुभ कर्मको एउटा गाँठो खोल्यो भने पनि भित्र अर्को झन बलियो खोल्न नसकिने गाँठो बाँधिने छ। यो विषम कर्म बन्धनले फेरि यसै संसारमा ल्याउँछ। यसलाई खोल्ने अर्को उपाय यस नश्वर संसारमा छैन। यस शरीरभित्र जीव बाँधिएको छ, त्यो पनि कसैले देख्न सक्दैन। शरीरभित्रको जीवलाई नै देख्न सकिँदैन भने सबैभन्दा पर रहेका परमेश्वरलाई कसरी खोज्न सकिएला? यदि यस शरीरमा बस्ने जीवात्मा निराकार र स्थूल बन्धनमा कसरी बाँधिएको छ, जसको कुनै स्वरूप, रंग, हावा, प्रकाश केही छैन? हे साधु हो, विचार गरेर हेर, यो कसरी बन्धनमा बाँधियो? जीवात्मालाई अशुभ कर्मरूपी अज्ञानले बाँधेको छ। त्यो अज्ञान नै बलवन्ती निन्द्रा हो। यस धरतीको गहिरो नशाको निरन्तर विष यसमा व्याप्त भइरहेछ। यसैले यो जीव घोर अन्धकारमा परेको छ। यो मानव तन पाएर पनि छुट्न सक्दैनौ भने अरू कुन प्रकारले छुटौला? हे श्रेष्ठ जन हो, त्यसकारण साधुहरूको सत्संग गर। अलिअलि गरेर मौका बितेर जाँदैछ। साधुहरूको सत्संगबाट नै यो मायावी विष उत्रिनेछ। यसको हृदयमा प्रकाश भरिदिनेछ। गहिरो अज्ञान रूपी नशा र निन्द्रा सबै उडेर जानेछ। मोह अन्धकार नाश हुनेछ। तर त्यसबेला जीवले आफूलाई चिन्नेछ। यो त्याज्य संसारलाई पनि चिन्नेछ। जब आफ्नो अखण्ड घर दृष्टिमा आउनेछ तब उसलाई सच्चा शान्ति मिल्नेछ।
जीवको बेहोसीपना हट्ने बित्तिकै अज्ञान नष्ट भएर जान्छ। परमात्मासँग भेट भइसकेपछि अशुभ कर्मको कालीमा कसरी अडिन सक्दछ? साथै भ्रम सम्पूर्ण टाढा भागेर जानेछ। सारा शङ्का नाश हुनेछ। इन्द्रियातीत वस्तुको खोजी हुनेछ। तत्पश्चात जीवले अखण्ड वसन्त ऋतुमा आनन्दपूर्वक रमन गर्नेछ। विराटका धर्मग्रन्थ, आप्त वचन र सन्त बानीलाई दोष नदेऊ। यिनले सदा सत्य नै भनिरहेका छन्। मानिसहरू जब ती आदेश उपदेश अनुसार चल्न सक्दैनन् तब बुद्धि बिग्रेर जान्छ। श्रीमद् भागवतमा परशुरामलाई विष्णुको अवतार भनिएको छ। उनको पनि कर्म बन्धन अझैसम्म छुटेको छैन। आजसम्म कष्टप्रद साधना गरिरहेका छन्, तर कर्मका तन्तु डोरी अझैसम्म चुडिएका छैनन्। कयौं व्यक्तिहरू पञ्चाग्नि, चारैतिर आगो र माथि सूर्यको ताप तापेर शरीरलाई सुकाउँछन्, तैपनि उनीहरूको कर्म बन्धन डढ्दैन। अनादिकालदेखि बाँधिएको बन्धन कहिले खुकुलो हुँदैन। अवतारी पुरुष परशुरामजीमाथि आज पनि प्रत्यक्ष रूपमा रहेको कर्म बन्धन छुटाउन प्रयत्नशील छन्। यो कुरा आफ्नो जीवनका लागि भनिएको हो। यस्ता महान अवतारीहरू पनि कर्मले बाँधिएका छन् भनेर आफू कर्म पासमा नबाँधिनु होला। कर्म बन्धनले हामीलाई के गर्न सक्दछ भनेर यो नश्वर ब्रह्माण्ड बीचमा कसैले नभन्नु होला। ब्रह्माण्डका मालिक स्वयं बाँधिएका छन्। शास्त्रले यही कुराको साक्षी दिइरहेका छन्। अग्नि, आकाश, वायु, पानी, पृथ्वी, सूर्य, चन्द्र र 14 लोक यी सबै कर्मको बन्धनमा परेर घुमिरहेका छन्। अरू समस्त चल अचल प्राणीहरू यिनैबाट नै उत्पन्न भएका हुन्। यो विराट जुन दिन प्रकट भयो त्योभन्दा पहिले यस कर्म बन्धनको सृष्टि भयो। यो अनादि बन्धनलाई कुनै साधनाले डढाउँदा पनि डढ्दैन। त्यसैले सारा जीव कर्मतिर नै तानिएर गइरहेका छन्। यस बन्धनबाट मुक्त हुनका लागि मानव जन्म भएको छ। त्यो पनि विशेष रूपमा भरतखण्डमा जन्म भएको छ। कलियुगमा उत्तम मानव शरीर पाएर पनि बन्धन छुटाउनुको बदला अधिक अशुभ कर्म बन्धनले प्रत्यक्ष रूपमा बाँधिएका छन्। आफ्नो मनमै अन्धकार छ, प्रकाश पनि यही मनभित्र छ। आफ्नो हृदयलाई कसैले पनि जतन गर्दैनन्, पराधीन भएर कर्म गर्दछन् र आफ्नो अमूल्य मानव जीवन त्यसै गुमाउँछन्। हे भाइ हो, वेदवाक्य उप कसैले विचार गर्दैन। सबैलाई मायाको स्वाद लागिरहेको छ। दावानल रूपी अग्नि यस प्रकारले बलिरहेछ। त्यसकारण सत्य जति भागेर टाढा गयो। यस संसारमा साँचो बोलेको कसैलाई मन पर्दैन। सत्य कुरा सुन्दा सबैलाई दुःख लाग्दछ। वेदवाक्य या आप्त वचन पढेर ध्यानपूर्वक विचार गर त। उनीहरू स्वयं आफ्नो मुखले के भनिरहेका छन्? वेदले भनेको छ, मेरो मूल जरो आकाशमा छ, हाँगा बिगाहरू पातालतिर फैलिएका छन्। यति थाहा पाएर पनि अल्पज्ञहरूले सम्झेका छैनन्। सो नसम्झिनाले बारम्बार माया जालमा पर्दछन्। हे भाइ हो, वेद त कुनै वृक्ष होइन, यो त स्पष्ट बानी मात्र हो। उल्टोलाई सुल्टो पारेर विचार गर। यसमा छिपेका रहस्यलाई सम्झेका छैनौ। वेदशास्त्रका बानी सत्य हुन्, तिनलाई विचार गरेर हेर। यो कुहिरो जस्तो रहस्यको खेल रचिएको छ। यसभित्र अन्धकार नै अन्धकारले भरिएको छ। वेदलाई दोष नदेऊ। वेदले त सत्य बानी बोलिरहेको छ। सबैको भ्रमको धरातलमा खडा छन्। यो भूमिको प्रभाव नै यस्तो छ। यसले सबैको बुद्धिलाई चक्करमा पारिरहन्छ। सबै व्यक्तिहरू बाहिरी अर्थ मात्र लगाउँछन्, भित्री तत्त्वलाई कसैले पनि जान्दैन। पुराका पुरा ब्रह्माण्ड प्रबल प्रवाहमा बगिरहेका छन्। सुख दुःखको विचार कोही पनि गर्दैन। वेदहरू परब्रह्मको खोजी गर्दा पाउन नसकी न यति मात्र होइन रहेछ, यस्तो विचार गरी फर्के। तर परब्रह्मलाई पाउन सकेनन्। तब फेरि फर्केर संसारका निम्ति उल्टो कर्मकाण्डको बन्धन बनाइदिए। म त व्यासजीले भन्नुभएका कुरालाई मात्र दोहोऱ्याइरहेको छु।
हे साधु सन्त हो, तपाईहरू म प्रति विश्वास गर्नुहोस्। यदि मान्नु हुँदैन भने श्रीमद् भागवतमा विराजमान भएका सुखदेवजीसँग सोध्नुहोस्। व्यासजीले वेद पुराण र महाभारत आदि सम्पूर्ण ग्रन्थ तयार गर्नुभयो, तैपनि हृदयमा अशान्ति भइ नै रह्यो। तब त्यहाँ नारदजी आइपुग्नुभयो अनि नारदजीले भन्नुभयो, नारदजीले व्यासजीको भर्त्सना गर्नुभयो। व्यासजीको ज्ञान गर्भित वचनलाई उहाँले पुरा सुन्नु भएन। उहाँका सबै ग्रन्थलाई एकातिर पन्छाई भन्नुभयो। अवतारी पुरुषको मर्यादाको लाज पनि राख्नु भएन। व्यास रचित ग्रन्थ हेरेर नारदजी अत्यन्त क्रोधित हुनुभयो। शास्त्र पुराण निर्माण गरेर तिमीले भवसागरमा डुबिरहेका प्राणीलाई झन् डुबाइदियो भनेर भन्नुभयो। नारदजीले भन्नुभयो, जबसम्म तिमीले स्वयं विराटका स्वामीलाई पाउन सकेनौ तबसम्म तिमी चुप लागेर किन बसेका छौ? संसारका जीवलाई निसार उल्टा वचन सुनाएर सत्य पथबाट किन विचलित गरायो? यसरी किन धोका दियो? व्यासजीका कठिन र असमंजसमा पार्ने बानी सुनेर नारदजीले आफ्ना दृष्टि उनीतर्फबाट हटाउनुभयो। त्यसपछि व्यासजीलाई सम्झाउनुभयो, श्रीकृष्णजी बिना अरू सम्पूर्ण ज्ञान मिथ्या हो। व्यासजीको बानी रचना गरेर भन्ने अहंकारलाई नारदजीले यसरी उडाइदिनुभयो। दया गरेर कठोर शब्दमा खण्डन मण्डन गर्नुभयो, जसबाट व्यासजीको आत्मदृष्टि खुलाइदिनुभयो। देवर्षि नारदले त्यतिखेर व्यासजीको जुन शब्दमा भर्त्सना गर्नुभयो त्यो मेरो जिब्रोले वर्णन गर्न सक्दैन। नारदजीले त अति कठोर वचन भनिरहेका थिए, तर म त्यस्ता शब्दको प्रयोग गर्न कसरी सक्छु? म यति पनि यसकारण भनिरहेछु, कोही पनि यस कुरामा अनभिज्ञ नरहुन्। दुनियाँका साथ साधु सन्त पनि कर्मकाण्डको शब्दले तानिएर उतैतिर प्रवृत्त भइरहेका छन्। तब म के गरौं? सत्य कुरा म लुकाइराख्न सक्दिन। नारदजीले रिसाएर व्यासजीलाई गुरु तत्वको बोध गराउनु भयो। त्यो विवेक पाएर व्यासजी आफ्नो निवास स्थानमा आए। तब आफूले रचेका सम्पूर्ण ग्रन्थका सार शब्द लिएर मनन गरी हृदयमा धारण गरे। वास्तविक सार तत्वलाई ग्रहण गरेर उनले श्रीमद् भागवतका 12 स्कन्धको रचना गरे। तब यस बानीबाट हृदयमा शान्ति भयो, मनमा अत्यन्त आनन्द आयो। माताको गर्भबाट सुखदेवजी आउनु भएपछि श्रीमद् भागवत लेख्ने काम सुरु भयो। व्यासजीले सार शब्द सम्झाउनु भयो। त्यही सार तत्व ग्रहण गरेर सुखदेवजीले सत्य वस्तु सबैका सामुने राखिदिनुभयो। सबै शास्त्रका सारको पनि सार श्रीमद् भागवत भयो। यथार्थ ज्ञानको विवेकपूर्ण वचन श्रीमद् भागवतमा संग्रहित छ। त्यसलाई सुखदेव मुनिले पुनः आफ्नो भावनामृतले सिंचन गर्नुभयो। त्यसैले त्यसमा अरू विशेषता थपियो। श्रीमद् भागवत सम्पूर्ण यथार्थको पनि यथार्थ निर्माण भयो। त्यसैलाई सबैको मुखले वर्णन गरिरहेका छन्। तर सारयुक्त शब्द गरुङ्गो हुनाले ग्रहण गर्न तथा विचार गर्न कठिन छ। त्यसैले वेद वक्ता ब्राह्मणले पहिले अवतरित वेदवाणीद्वारा कर्मकाण्डकै प्रचार गरिरहेका छन्। सुखदेव मुनिका शब्द सम्झेर यदि कसैले विचार गर्दछ भने त्यो स्पष्ट हुन्छ। श्रीमद् भागवतको कथा सुनाएर 1 हप्ताभित्रमै उहाँले राजा परीक्षितलाई भवसागरबाट पार तार्नुभयो। तर आश्चर्य छ, तिनै बानी पढेर सुनेर पनि मानिसहरू यमद्वारतिर बाँधिएर जान्छन्। यथार्थ अर्थको परिचय हुँदैन। जुन शब्दको अर्थ आत्मापट्टि लगाउनु पर्थ्यो त्यसको अर्थ शरीर र संसारमा लगाउँछन्। यसैले परमात्मासँग प्रेम उत्पन्न हुँदैन। दिनरात अर्थ गरेर सम्झाइरहे तापनि कसैको जीवनमा कुनै परिवर्तन हुँदैन। यो लाटोले बहिरालाई सुनाए जस्तै हो। यसैले आवागमनको बन्धनमा परिरहेका छन्। यस भेदलाई निहालेर कसैले हेर्दैन। यथार्थ तत्व नपाएकोले विवेकको उदय हुँदैन। गुरु तत्व बिना यसको परिचय पनि हुँदैन। यस भागवतको अर्थमा विशेष गहकिलो तत्व विद्यमान छ। कसैले विचारपूर्वक निरीक्षण गर्दछ भने त्यसले यस अर्थभित्र प्रकाश पाउँछ।
शब्द सुनेर आफ्नो जतन गरेर जुन जीव जागृति हुन्छ त्यसको हृदयमा प्रकाश उत्पन्न हुन्छ। जीव जागृत भएपछि अखण्ड वस्तु टाढा हुँदैन। आत्मा र परमात्मा दुवै हाराहारीमा हुन्छन्। संसारलाई पिठ्यौं फर्काएर जीव पनि परमात्मा सन्मुख हात जोडेर खडा हुन्छ। समस्त विराटको असारताको मर्म जानेर जीव यस मायामा रहेर पनि सत्यको पालन गर्नेछ। स्वामी र सेवक, गुरु र शिष्य एवं ब्रह्म र जीवको मिलन हुनेछ। तब असत्य नाश भएर जानेछ। जीव र ब्रह्मको मिलन हुने बित्तिकै बन्धन छुट्नेछ। अलिकति मात्र पनि कर्म बन्धन रहने छैन। निष्काम कर्मको डङ्का बज्नेछ। तब सबैले अविनाशी सुख पाउनेछन्। हे भाइ हो, अरूलाई दोष नदिनु होला। यो माया नै बहुत विकराल छ। माकुरो जसरी आफूले नै जालो बुनेर फेरि त्यसैमा अल्झिएर मर्छ, त्यसरी नै जीव मायामा अल्झिएर समाप्त हुन्छ। जो जलका जीव छन् ती जल बिना बाँच्न सक्दैनन्। उनीहरूलाई अनेकौं सुख देखाएर पनि पानीको फोको उठेर फुट्ने समय जति पनि जललाई परित्याग गर्न सक्दैनन्। त्यस्तै जीव मोह सागरबाट उत्पन्न भएका छन् भने तिनले भवसमुद्रलाई छोड्दैनन्। उनीहरूलाई अविनाशी सुख देखाए पनि आफ्नो नश्वर घर संसारको क्षणिक सुखको मोह छोड्न चाहँदैनन्। जो सत्यलोक अखण्ड भूमिकाको बासिन्दा छ भने त्यसले यी वचन उप विचार गर्नेछ। त्यसले यो मायावी संसारलाई नारकीय अग्निको ज्वाला समान जानेर छोडिदिनेछ। त्यसैले अखण्ड सुख प्राप्त गर्नेछ। यसपछि मनबाट सारा गुण, अङ्ग, इन्द्रिय प्रकट भएका छन्। त्यसैले कर्मलाई ढकेलेर सत्यतर्फ प्रवृत्ति गराउनेछ। एकले अर्कालाई उपदेश गर्नेछ र जीव र मन एउटै रङ्गमा रङ्गिनेछन्। गुप्त रहस्य गुरुद्वारा मात्र प्रकट हुन्छ, अन्यथा त्यो प्रकट हुँदैन। जसले परमात्माको सार तत्त्व गुरुसँग खोज्दछ त्यसैलाई मात्र यो गुप्त रहस्य बताइन्छ। यो त निश्चित लक्ष्य बिना नै अनुमान गरेर सारयुक्त वचन रूपी बाण छोडियो। आत्मालाई जागृत गर्ने वचनलाई उडाएर फ्याँक्न सकिँदैन। जसरी बिना लक्ष्यको तीर व्यर्थ हुन्छ, त्यसरी नै सत्य वचनलाई ग्रहण गर्ने पारखी र जीवन जगतमा उतार्ने योग्य सुरवीर बिना शब्दहरू पनि व्यर्थ हुन्छन्। ती शब्दले मनमा चोट पार्न सक्दैनन्। शब्दद्वारा नै साधुसँग परिचय हुन्छ अनि सत्संग र मेलमिलापको क्रम सुरु हुन्छ। आप्त वचन एवं सन्तबानीले यस्तो भन्दछ, साधुको संगत प्राप्त गर्नु अनमोल रत्न प्राप्त गर्नु समान हो। साधुको संगत प्राप्त गर्नु अनमोल रत्न प्राप्त गर्नु समान हो। शब्दद्वारा नै साधुहरूसँग परिचय हुन्छ अनि सत्संग र मेलमिलापको क्रम सुरु हुन्छ। आप्त वचन एवं सन्तबानीले यस्तो भन्दछ, साधुको संगत प्राप्त गर्नु अनमोल रत्न प्राप्त गर्नु समान हो। अनमोल रत्न प्राप्त गर्नु समान हो। चौपाई 129, प्रकरण 146, चौपाई 1945। बोलो श्री प्राणनाथ प्यारे की जय।